हामीहरूसँग हुनुहुन्छ आदरणीय साहित्यकार गीतकार टङ्क सुब्बा सम्भाम्फे दाईलाई स्वागत छ। नमस्ते दाई। भुटानी ढुकढुकीसँग कन्टिन्यू हिँडिराख्नु भएको छ दाई। आज यो धादिङको यो उत्तरी बेल्ट भन्छु म, धेरै माथि पर्छ यो घुर्मु, माथिल्लो घुर्मु कटुन्जेमा आएको छौँ। कस्तो महसुस गर्दै हुन्छ दाई? मलाई एकदम खुसी लागिरहेछ। मलाई यसपटक यस्तो लागिरहेछ कि नेपालमा आएर मैले नेपालीहरूको सेवा गर्नु पाउनुपर्छ भन्ने मलाई लागेको थियो। त्यो यसपालि यस्तो अवसर जुर्यो कि जसले गर्दाखेरि मैले यहाँका दाजुभाइ तथा दिदीबहिनीहरूलाई सेवा गर्ने अवसर मिल्यो। प्लस योभन्दा अगाडि मैले ढुकढुकी भुटानी ढुकढुकी मार्फत हाम्रो राकेशजी, मेरो फेसबुकको फ्यान पनि हुनुहुन्छ, उहाँले कहिलेकाहीँ म्यासेजमा पनि बोलाउनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद बोल्न चाहन्छु। यहाँको जुन एउटा नेपाली मन, नेपाली विचार जो बोकेर अमेरिका बस्नुभएको छ, उहाँहरू यदि नभएको भए यहाँका दाजुभाइ तथा दिदीबहिनीहरूले पक्कै पनि यस्तो राहत पाउनुहुनु हुने थिएन। तर उहाँहरूले गर्दाखेरि राहत पाउनुभयो र मलाई यसको लागि उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र खास गरेर आज धादिङको कटुन्जे माथिल्लो घुर्मुमा आएर हामीले 150 घर जतिलाई चामल, नुन, तेलदेखि लिएर अन्य विविध सामग्रीहरू दिएर हामीले उहाँलाई केही सहयोग गरेका छौँ। र यसको लागि सबैभन्दा म धन्यवाद चाहिँ गायक तथा सङ्गीतकार हाम्रो ज्ञानी मगर सिडी विजय अधिकारी, अहिले उहाँ व्यस्त पनि हुनुहुन्छ उहाँ, प्लस अहिले कलाकार समन्वय सङ्घका अध्यक्ष अर्जुन डुम्मेन, मिना कुमार राई लगायत हाम्रो मोहन भाइ, श्याम भाइलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। श्याम भाइलाई म यता आउन अनुरोध गर्छु। मेरो श्याम भाइ अत्याधिक सहयोगी मनका हुनुहुन्छ। उहाँले एउटा सानो उमेरमै पनि नेपाली समाजको लागि आफ्नो सेवा पुर्याइरहनु भएको छ। उहाँले अहिलेसम्म 4 भुटानी ढुकढुकी अन्तर्गतको उसमा गाडी चाहिँ सहयोग दिएर उहाँले यस्तो राम्रो काम गर्नुभएको छ। म यसै सन्दर्भमा दाई बोल्दै हुनुहुन्छ, त्यही पनि म हाम्रो समाजसेवी श्याम मगरज्यूलाई म थोरै कुरा राख्न अनुरोध गर्दछु। उहाँ यहाँले भुटानी ढुकढुकी त छँदैछ, कलाकार समन्वय सङ्घलाई पनि उहाँले गाडी उपलब्ध गराउनु भएको थियो। यसपटक तपाईँले धेरै राम्रो काम गर्नुभएको छ, समाजसेवा गर्नुभएको छ। यही कलिलो उमेरमा तपाईँले चाहिँ आफूले गर्नु सक्ने, हामीले नसक्ने तर तपाईँ आफूले सक्ने काम गर्नुभएको छ। यो समाजसेवा गर्नु पाउँदा तपाईँलाई कस्तो अनुभूति भएको छ यसपालि? खुसी छ कार्यक्रमलाई र भुटानी ढुकढुकीले सहयोग गर्नलाई अनुभव दिनुहुन्छ, म धेरै खुसी छु। र सर्वप्रथम राकेश काउरी दाजुलाई म धेरै नमस्कार गर्न चाहन्छु। अब अवश्य मैले नै अब त्यो कुनै ठाउँमा सहयोग गर्नु पाएँ भन्ने म चाहन्छु। धन्यवाद। हामीसँग हुनुहुन्छ स्थानीय अगुवा गाउँको चाहिँ भराद्मी गन्ने मान्ने आदरणीय दाई, हजुरको नाम मिनबहादुर गुरुङ, मिनबहादुर गुरुङ हुनुहुन्छ। के भन्नुहुन्छ भुटानी ढुकढुकी र ढुकढुकीका निर्देशक राकेश काफ्लेज्यू लगायतका टिमलाई के भन्नुहुन्छ तपाईँको गाउँमा भुटानी ढुकढुकी आइपुग्यो? धन्यवाद। अमेरिकामा बसेर राजेश काफ्लेज्यूले हाम्रो यो दिनमा कपिलज्यूले मलाई हाम्रो 160 घरधुरीलाई र यहाँ लगभग हाम्रो 1300 जनसङ्ख्या महिला पुरुष बालिका गरे त्यति हारारीमा छ र उहाँले चाहिँ यहाँ राहत, यहाँ कटुन्जे 2 आएर राहत दिलाइदिनुमा हामी धेरै धन्यवाद दिन चाहन्छौँ उहाँलाई। यहाँको जनताहरू धेरै पीडित छ, यहाँको जुन 160 घरधुरी ध्वस्त भएको छ र मानवीय क्षति भएको छैन र यहाँलाई प्रति जनतालाई चाहिँ 1-1 बोरा चामल, झोल, त्यसमा नुन तेल मिलाएर दिनुभएको छ, जनता धेरै खुसी छ भन्दै म सम्पूर्ण जनताको तर्फबाट धन्यवाद दिन चाहनुहुन्छ। हामीसँग हुनुहुन्छ अर्का स्थानीय दाई बाणीराज गुरुङज्यू। हजुरको यो कटुन्जे
धादिङ जिल्ला कटुन्जे माथिल्लो घुर्मुमा भुटानी ढुकढुकी टिम आइपुगेको छ, के भन्न चाहनुहुन्छ? सर्वप्रथम म यस भुटानी ढुकढुकीलाई एकदम आफ्नो आत्मा देखिने एकदम उहाँदेखिको आएर हामी कटुन्जेवासी यो गाउँ चार गाउँ माथिल्लो घरको दुई घर कलफल गर्छौँ। उहाँहरूको बाया माया देखेर यहाँहरूबाट हामीहरूको यो पीडित टोलीलाई सहयोगको लागि यदि गर्नुभयो हामीहरूको दुःख सम्झेर त्यस कारण हाम्रो यो चार गाउँ कटुन्जेवासी तर्फबाट यहाँहरूलाई भुटानी ढुकढुकीलाई मेरो व्यक्तिगत तर्फबाट र यो गाउँको तर्फबाट आत्मा देखिने मेरो धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद।